यो दशैंमा तपाईँ घरमै स्वादिष्ट र स्वास्थ्यकर मासु कसरी पकाउन सक्नुहुन्छ म यसको बारेमा एउटा भिडियो राख्दैछु। सर्वप्रथम त मासु हामीले पकाउँदाखेरि यसको क्वालिटीमा ध्यान दिनुपर्छ कि बोसो चाहिँ कम हुनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ कि एउटा बोसो अब बढी भएको र बोसो कम भएको मासु छ। अब हामीले बोसो मासुमा भएको बोसोहरूलाई छिकेर कम बोसो भएको मासु पकायो भने यसमा फ्याट कन्टेन्ट कम हुन्छ। मासुको जुन फ्याट हुन्छ त्यो स्वास्थ्यको लागि नराम्रो सेचुरेटेड फ्याट हुन्छ। सकेसम्म यसलाई हामीले हटाइदिनुपर्छ। मासु प्रिपेयर गर्नुभन्दा अगाडि नै बोसो चाहिँ झिकेर फाल्नुपर्छ। त्यसपछि मासुलाई हामी मोल्छौँ, म्यारिनेट जुन भनिन्छ यसको लागि हामीसँग यहाँ 2 किलो मासु छ। त्यसमा चाहिँ दही, बेसार, खुर्सानी, अदुवा, लसुन, जिरा, धनियाँ, गरम मसला र यो सबै जुन अनि तेल यो अनि अदुवा लसुनको पेस्ट यो जति सामग्रीहरू छ यसले चाहिँ हामी मासुमा राखेर मोल्नको लागि यसमा भएको मसलाहरू आधा जति हामी यसमा हालिदिन्छौँ। सबै कुरा जुन अदुवा लसुनको पेस्ट अनि धनियाँ, जिरा, जे जे मसला हामीसँग जुन कमन एभाइलेबल मसलाहरू छ हामीसँग त्यही प्रयोग गर्ने हो र यो सबै मसला राखेर राम्ररी मिलाइसकेपछि अनि हामीले आधा घन्टाभन्दा बढी र मिल्छ भने 1-2 घन्टासम्म हामीले मसला मोलेर यसमा यसलाई चाहिँ राखिदिनुपर्छ। र अन्तमा हामीसँग जुन दही हुन्छ त्यो दहीले पनि यो यसको टेस्टलाई इम्प्रुभ गर्छ र अलिकति मासुलाई सफ्ट बनाउँछ। दही जुन हामीसँग हुन्छ त्यो दहीलाई राम्ररी मिलाएर अनि युज गर्दाखेरि त्यसपछि मासु यो मोलेर रेडी हुन्छ। अनि हामी अब ग्रेभी बनाउनको लागि हामी हेर्छौँ कि हामीसँग के मसला चाहिन्छ। त्यसमा सुकेको खुर्सानी, तेजपात, त्यसपछि दालचिनी, हरियो खुर्सानी पनि अनि मसलाहरू जुन बाँकी थियो त्यो सबैलाई एक ठाउँमा राखेर अदुवा लसुनको पेस्ट, तेल, टमाटर र प्याज चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ कि प्याज हामीले कति हाल्ने। जति मासु छ त्यति हामीले प्याज हाल्नुपर्छ। अब यहाँ मैले लगभग 2 किलो जति प्याज ल्याएछु र प्याजलाई सबै मसलाहरू त्यो राखिसकेपछि तेलमा अनि हामी प्याजलाई राम्ररी भुट्नुपर्छ र यो एकदमै इम्पोर्टेन्ट स्टेप हुन्छ कि तपाईँ प्याजलाई लगभग 15-20 मिनट जति भुट्नुपर्छ रातो हुने गरी। अनि अलि रातो भइसकेपछि त्यसमा मासु हालेर अब मासुलाई चाहिँ अर्को इम्पोर्टेन्ट स्टेप के हुन्छ भने मासुलाई जब हामी फ्राई गर्छौँ अनि बिस्तारै लो हिटमा फ्राई गर्नुपर्छ। यदि हामी धेरै हिट गऱ्यौँ भने बिग्रिने सम्भावना हुन्छ र बिस्तारै बिचबिचमा केही मिनट्सको ग्यापमा हामीले त्यो मासुलाई चलाइराख्नुपर्छ र बाँकी भएको मसलाहरू लगभग मासुलाई हालेको 15-20 मिनटपछि हामी बाँकी मसलाहरू हाल्छौँ र बाँकी मसला हालेर पनि फेरि केही मिनटमा चलाउने। टमाटर कुन बेला हाल्ने एउटा महत्त्वपूर्ण स्टेप हो। जब हामी अलमोस्ट 30-35 मिनट मासुलाई फ्राई गरिसकेका हुन्छौँ त्यसपछि हामी टमाटर राख्छौँ र टमाटरलाई पनि राखिसकेपछि अर्को 5-10 मिनट हामी फ्राई गर्नुपर्छ र लगभग मेरो आफ्नो अनुभवमा म 1 घन्टा मटन पकाउनु छ भने 1 घन्टा जति यसमा हामीलाई टाइम लाग्छ। त्यो चाहिँ मिलाउनुपर्छ र अन्त्यमा प्रेसर कुकरमा राखेर तपाईँ 3-4 सिटी लगाउन सक्नुहुन्छ र त्यसपछि यो आफूलाई चाहिने अलिकति ग्रेभी गाढा नै राम्रो हुन्छ र नुन चाहिँ ख्याल गर्न जरुरी हुन्छ कि कति हाल्ने। त्यसपछि यदि केसर छ भने हामी केसरलाई पानीमा मिलाएर अनि यसमा पाकिसकेपछि हामी राख्न सक्छौँ अनि त्यसमा त्यसपछि धनियाँको पात छ भने पनि हामी राख्न सक्छौँ। कहिलेकाहीँ घिउले पनि हामी पछि लास्टमा 1 चम्चा घिउले पनि फ्राई गर्न सक्छौँ। झाँग्न जुन हामी भन्छौँ त्यो झाँग्न सकिन्छ र यस्तो पाकेपछि अत्यन्तै स्वादिष्ट हुन्छ। तपाईँ माथिको चिल्लोलाई फाल्न पनि सक्नुहुन्छ र मलाई लाग्छ तपाईँहरू यो चाहिँ पक्कै यसपालिको दसैँमा ट्राई गर्नुहोला। धन्यवाद।